राजाको सम्पत्ति भन्नुको विगत केही दिनदेखि मधेसवादी दलहरूले गरेको अवरोधका कारण संविधान सभाको बैठक अवरुद्ध भइरहेको छ, जसले गर्दा नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, सहमतिका लागि के गर्नुपर्ला? संसद चलाउनलाई चाहिँ अब सरकार र मधेसी दलहरू बिच सहमति हुनुपर्ने मेन कुरा चाहिँ। अब अहिलेको मधेसी साथीहरूले चाहिँ अब एक मधेस एक त एक प्रदेश एक मधेसको त्यो उयो गरिरहेको छ नि, होस् जुन त्यो कुरा चाहिँ अलिकति अवैज्ञानिक हो होइन। देश टुक्राउने काम चाहिँ गर्नु हुँदैन साथीहरू, नै एउटा हामी सबै नेपाली हौँ र नेपाललाई चाहिँ एक हामी सबै एक भएर अगाडि बढ्नुपर्छ भन्ने मानसिकताले अगाडि बढ्नुपर्छ। त्यो अनुसार भयो भने चाहिँ अब राम्रोसँग सहमति गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ। यसको मेन उस भने वार्ताबाट नै हो अगाडि बढ्नुपर्छ। अब सहमतिमै आउनुपर्छ, अब त्यसरी बन्द गरेर मात्रै त हुँदैन होइन। मिलेर अब तिनीहरूको माग पनि पुरा गर्नुपर्छ, जायज मागहरू होइन, अरू चाहिँ त अब मिलेरै जानुपर्छ। अब जनताले आश गरेको कुराहरू पुरा भइरहेको छैन होइन, त्यो पुरा गर्नलाई सबै जिम्मेवार भएर लाग्नुपर्छ। माग अनुसार अब उचित छ भने उचित अब पुरा गर्ने, छैन भने चाहिँ अब यसको निकास त निकाल्नु पऱ्यो नि। निकास निकाल्नलाई सबै मिलेर बैठक बसेर सबैको चाहिँ सहमति मिलाएर जानु पऱ्यो। अब यसरी अवरुद्ध पारेर देशमा चाहिँ जनताहरूलाई चाहिँ अन्यलमा राखेर हेर्नुहोस् अहिले देश कस्तो स्थितिमा पुगिसकेको छ। कमसेकम ठुला नेताहरू सबैले बुझिदिनु पऱ्यो नि। अब मधेसी दलले जे भन्यो त्यही यिनीहरूले मान्दै गयो भने त भोलि चाहिँ यिनीहरूले चाहिँ एक भाग हामीलाई चाहिन्छ भन्नाले, हिमालयले चाहिँ एक भाग हामीलाई चाहिन्छ भन्नाले, काठमाडौँ भ्याली चाहिँ हामीलाई चाहिन्छ भनेर हामी भन्छौँ, यिनीहरूले दिन सक्छ? यस्तो किसिमले गर्नु भएन नि। सबैलाई मिलाएर के कसरी ठिक हुन्छ त्यस्तो किसिमले गर्नुपर्छ। र यो हाम्रो जुन ठुला बडा नेताहरूले चाहिँ अलिकति विचार पुऱ्याउनु पर्ने कुरा छ। अब पहिला जे पायो गरेर हस्ताक्षर गरेँ, अहिले आएर दिन सक्दिनँ भन्नु पनि मिल्दैन। के छ त दिनुपर्ने कुरा के छ, सक्ने कुरा के छ, नसक्ने कुरा के छ? सक्ने कुरा जायज छ भने दिने, दिन सक्दैन भने दिँदैन भनेर ठोका दिनुपर्छ। जुन उनीहरूको सङ्घीयताको कुराहरू धेरै आइरहेको छ, त्यो चाहिँ नेपालको परिप्रेक्ष्यमा ठिक छ कि छैन त्यो कुरालाई याद गरेर सबैले एक आपसमा मेलमिलाप गरेर गयो भने नै पक्कै पनि एकअर्कामा सत्ताको लुचाचुँडी नगरिकन उनीहरूले मिलेर जानुपर्छ। किनभने सबै नेपाल भनेको एउटा दलको एउटा पार्टीको मात्रै होइन, नेपाल भनेको सम्पूर्ण नेपालीहरूको र सम्पूर्ण नेपालीको प्रतिनिधित्व गरेर गएका ती दलहरूले एक आपसमा लुछातानी नगरिकन ए माग जायज छ कि छैन त्यसलाई हेरेर उनीहरूको त्यो मागलाई चाहिँ पुरा गरिदियो भने पक्कै पनि उनीहरूले नै आफ्नो माग जायजै भएर मागेका होला नि, पक्कै पनि त्यसलाई चाहिँ पुरा गरिदिनुपर्छ। यसरी अब यो निकास निकाल्नको लागि त अब सात दलहरू होइन एकजुट हुनु पऱ्यो र उनीहरूले मधेसको कुरा चाहिँ सुन्नु पऱ्यो र सम्पूर्ण नेपालीहरूले होइन जति दुःख पाइरहेका छन् होइन, आन्दोलनहरू जताततै चर्किरहेको छ, अब काटमाट जताततै भइरहेको छ, हिंसा अझै अन्त छैन, यिनीहरूलाई पनि नेताहरूले राम्रोसँग सुन्नु पऱ्यो होइन। सम्पूर्ण अब देशको स्थिति यस्तो छ, यसलाई चाहिँ अब सम्पूर्ण रूपमा समेटेर मधेसवादीहरूलाई पनि समेटेर चाहिँ उनीहरूले एकजुट भएर चाहिँ गर्नु पऱ्यो सात दलहरूले पनि मिलेर। सहमति र सहकार्यको विकल्पै छैन। अब एकातिर पहिला एमाले माओवादी मिलेर कङ्ग्रेसले भाँजो हाल्ने काम भइरहेको थियो भने फेरि मधेसवादी दलले त्यो किसिमको जुन समस्या देखाइरहेछ यसबाट निकास खोज्नुपर्छ, त्यसको लागि सहमति मात्र एकमात्र विकल्प हो। मधेसवादी दललाई तिनवटै मेजर पार्टीहरूले सहकार्यमा ल्याउनु आवश्यक छ।